हेलो नमस्कार साथीहरु, आज फेरि एउटा नयाँ मोटिभेशनल स्टोरी लिएर आएको छु। आउनुहोस् सुरु गरौँ। यो कथा एउटा अकबर र बिरबलको। एकचोटि अकबर र बिरबल शिकार गर्नको लागि एउटा ठूलो जंगलमा जान्छन्। जब अकबरले शिकार गर्नको लागि आफ्नो म्यानबाट तरवार निकाल्छ, झुकिएर उसको एउटा बुढी ओलो नै काटिन्छ। त्यसपछि अकबर आत्तिन थाल्छ, छटपटिन थाल्छ। आज कति दिनमा शिकार खेल्न आएको थिए, त्यही पनि बुढी ओलो नै काटियो भने रुन थाल्छ। त्यसपछि अकबरले आफ्ना सिपाहीहरूलाई जाऊ त कोही गएर बेललाई बोलाएर ल्याऊ त भन्छन्। छेउमा बिरबलले त्यो सबै सुनिरहेका हुन्छन्। त्यसपछि बिरबलले भन्छन्, महाराज आत्तिनु पर्दैन, जे हुन्छ राम्रोको लागि हुन्छ महाराज। त्यो सुनेर अकबरले भन्छ, बिरबल तिमी पागल त भएनौ, मेरो यत्रो औलो काटिएको छ, त्यही पनि तिमीले भन्छौ जे हुन्छ राम्रोको लागि हुन्छ। मैले तिमीलाई आफ्नो प्रिय मन्त्री ठान्थे, आज तिमीले यस्तो भन्छ बिरबल। त्यसपछि अकबर रिसाएर आफ्ना सैनिकहरूलाई आदेश दिन्छ, सैनिकहरू वेदहरूलाई बोलाउनु पर्दैन, पहिला बिरबललाई लगेर जेलमा राख र उसलाई भोलि बिहानै फाँसीको सजाय दिए। त्यसपछि बिरबललाई ती सिपाहीहरूले लिएर जान्छन्। तर अकबर त्यो घना जङ्गलभित्र शिकार खेल्नको लागि जान्छ। जब अकबर शिकार खेल्दै गर्दा त्यहाँ जङ्गलका आदिवासीहरू आउँछन् र उसलाई लिएर जान्छ। जब ती आदिवासीहरूले अकबरको बलि चढाउन लागेका हुन्छन्, त्यसै बेला एउटा आदिवासीले अकबरको औलाबाट रगत बगेको देख्छ। त्यसपछि भन्छ, यो त अशुद्ध छ, हामीले यसको बलि चढाउनु हुँदैन भन्छ। त्यसपछि अकबरलाई ती आदिवासीहरूले छोडिदिन्छन् र अकबरले मनमनै भन्छ, बिरबलले त ठिक भनेको रहेछ त, जे हुन्छ राम्रोको लागि हुन्छ। बिहानको टाइम भइसकेको थियो, बिरबललाई त यति बेलासम्म फाँसी दिइसकेका होलान् भन्ने अकबरले सोच्छ। त्यसपछि आत्तिँदै दौडिँदै राजमहलसम्म पुग्छ र गएर देख्छ बिरबललाई फाँसी लगाउन लागेका थिए र आफ्ना सिपाहीहरूलाई बिरबललाई फाँसी नदेऊ, उसलाई छोडिदेऊ भनी आदेश दिन्छ र अकबरले बिरबल सामु गएर माफी माग्छ। बिरबल तिमीले ठिक भनेका रहेछौ, जे हुन्छ राम्रोको लागि हुन्छ, तिमीले यस्तो राम्रो कुरा गर्दा पनि मैले तिमीलाई सजाय दिन लगाए, मैले तिमीलाई फाँसी दिन लगाए, म कति खराब छु, म कति निर्दय छु भन्छ। त्यसपछि बिरबल मुस्कुराउँदै भन्छन्, महाराज जे हुन्छ राम्रोको लागि हुन्छ, यदि हजुरले मलाई हिजो जेलमा हाल्न नलगाउनु भएको भए म सायद हिजो हजुरसँग शिकार खेल्दै हुन्थे होला र ती आदिवासीहरूले हजुरको सट्टा मेरो बलि चढाउँथे होला। आज म जीवित छु बस हजुरको कारणले महाराज। जसरी यस कथामा अकबरको औलो काटिएर ऊ आत्तिरहेको थियो, मसँग यस्तो नराम्रो किन भयो भनेर छटपटाइरहेको थियो, तर अन्त्यमा त्यही औलो काटिएको कारणले गर्दा उसको ज्यान बस्न पुग्यो। हजुरहरूलाई थाहा नै होला साथीहरू, स्टिभ जब्सले आफ्नो कलेज ड्रप आउट गरेर क्यालिग्राफी सिकेका थिए। मैले यस्तो के सिकिरहेको छु भने पछि त पनि मानिरहेका थिए, तर पछि गएर म्याकेन्टोसको फन्ड बनाउने कन्सेप्ट त्यही क्यालिग्राफी सिकेको कारणले नै मिल्यो। हामीले आफ्नो जीवनमा जे जस्ता नराम्रा एक्सपिरियन्सहरू पाउँछौँ, ती नराम्रा एक्सपिरियन्स मसँग किन भयो अनि सोच्न थाल्छौँ, आफ्नो भाग्यलाई कोस्न सुरु गर्छौँ, आत्तिन थाल्छौँ। तर पछि गएर थाहा हुन्छ ती नराम्रा एक्सपिरियन्सले सिकाएको लेसनले गर्दा हामी सफल हुन पुग्छौँ। त्यही भएर आजबाट नै बुझौँ साथीहरू, हाम्रो जीवनमा जे जस्ता कुराहरू हुन्छ, चाहे त्यो राम्रो होस् चाहे त्यो नराम्रो होस्, जे हुन्छ राम्रोको लागि हुन्छ साथीहरू।